शान्त मनले काम सुरु गरिदिनुहोस्। आश्वास प्रश्वासबाट काम सुरु गरिदिनुहोस्। सम्पूर्ण होसलाई मुखको अगाडि ल्याउनुहोस्। एकछिन अब बिर्सिदिनुहोस् कि ममा हातखुट्टा पनि छ भन्ने कुरालाई, ममा शरीर पनि छ भन्ने कुरालाई बिर्सिदिएर केवल मनलाई नाकको टुप्पामा अथवा माथिल्लो ओठको माथिल्लो भागमा अडाएर प्रत्येक श्वासको आवागमनलाई जान्ने एकमात्र काम गर्नुहोस्। सम्पूर्ण ध्यान त्यहाँ राख्नुहोस्, त कुनै जिउ हल्लाउन पर्दैन। केवल होस मात्रै बनाउनुहोस् श्वासमा। आपसे आप जिउ हराएर जान्छ। किन हल्लिन परेको, किन मसार्नु परेको त भन्दा हजुरहरूको होस श्वासमा छैन, केवल जिउमा छ, घुँडामा छ, खुट्टामा छ, ढाडमा छ, पीठमा छ। केवल श्वास प्रश्वासलाई जान्नुहोस्। त्यतिमा जान्नेन भनी गन्ती गर्नुहोस्। त 1 घण्टा आपसे आप हाइसुक्कै बितेर जान्छ। त भगवानले सत्पुरुषको सत्सङ्गत कति महत्त्वपूर्ण छ भन्ने कुरालाई धेरै ठाउँमा उपदेश गर्नुभएको छ। त आज पनि हामीले पढ्ने र पढाउने सिलसिलामा, पढ्ने पढाउने क्रममा आज सुजन काण्डमा पुगेको थियो। त म आज हजुरहरूलाई एकछिन सुजन काण्डको प्रथम गाथाबाट हजुरहरूको होस बनाउने क्रम र हौसला दिने क्रम जारी राख्छु। किन भन्दा अयुग र राजकुमारको उपदेश धेरै दिन भयो। त्यसकारणले अयुग र राजकुमारलाई नभनिकन सुजन यानी सज्जन काण्डको सर्वप्रथम गाथामा के भनिएको छ त, के भनी बक्सिनु भएको छ त? सबीरे व समासे था सबीकु बेथ सन्थवं सतं सधम्म मन्याय सेय होती नो पापियो। सबीरे व समासे था सत्पुरुषहरूसँग मात्र समासे था सत्सङ्गत गर। सबी सत्पुरुषहरूसँग मात्र सन्थवङ मित्रता राख्ने कुबेथ गर। हे बिच्छुहरू, हे मेरा प्यारा उपासक उपासिकाहरू, सत्पुरुषसँग मात्र मित्रता राख्नु, सत्पुरुषहरूसँग मात्र सम्बन्ध राख्नु, यसो गर्नाले बहुतै कल्याण हुन्छ, बहुतै लाभदायक हुन्छ भनेर भगवानले। कहाँसम्म लाभ हुन्छ त भन्दाखेरि सतं सधम्म मन्याय, सतं सत्पुरुषहरूको धर्मलाई
मन्याय धम्मं धर्मलाई मन्याय जान्नाले बुझ्नाले देख्नाले सेय होती न पापियो सेय श्रेष्ठ नै हुन्छ कल्याण नै होती हुन्छ न पापियो पापियो अनर्थकारी अकल्याणकारी अनर्थ नहोती कहिले पनि हुँदैन। हे मेरा प्यारा छोराछोरीहरू, सत्पुरुषहरूसँग मात्र मित्रता राख, सत्पुरुषहरूसँग मात्र बस्ने उठ्ने सुन्ने सुनाउने गर। किन सतङ भन्ने सत्पुरुषहरूको धम्मङ धर्म भनेको श्रद्धा शील सुत चाग पन्या, यो चाहिँ विशेष गरेर 5, अझ त्यसमा अझै 2टा जोड्ने हो भने हिरी ओत्तप। जब यी सत्पुरुषका सज्जनका 7वटा धर्मलाई सुन्ने अवसर पाइन्छ, आचरण गर्ने अवसर पाइन्छ, आचरण गरेर त्यो भावितमय ज्ञानले जब त्यो धर्मलाई बुझिन्छ, ओहो कहाँसम्म कल्याण हुन्छ त भन्दाखेरि भगवानले सब दुःख पमोचति, सब दुःख सम्पूर्ण भएका जाति दुःख जरा दुःख व्याधि दुःख मरण दुःख, यी सम्पूर्ण दुःखबाट पमोचति मुक्त हुन सकिन्छ, मुक्त भइन्छ। अति नै योग्य छ सज्जनवर्ग योगीहरू। लोकमा सत्पुरुष देखाउनुहोस् भने कसलाई देखाउने? सोझै देखाउनुहोस् सम्यक सम्बुद्ध भगवानलाई। वहाँभन्दा ठुला कल्याण मित्र, वहाँभन्दा श्रेष्ठ कल्याण मित्र लोकमा अरू कोही पनि छैनन्। केवल भगवान शास्त्राहरूको उत्पन्न भएको शासनकालमा मात्र हो यो चाहिँ रूप हो यो चाहिँ मन हो यो चाहिँ शरीर र मनको स्वभाव धर्म हो यो चाहिँ खण्ड भन्ने पञ्च स्कन्द हो यो पञ्च स्कन्द भन्ने जुन उपादाने खण्ड छ, हो यो चाहिँ पञ्चुपादाने खण्ड चाहिँ दुःख सत्य हो। अविद्या तणहा उपादान आदि गरिएका समुदय सत्य, दुःखलाई बनाउने कारण सत्य हो। र अहिले आचरण गर्दै गरिएको शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग चाहिँ हो यो निर्वाण नगरमा सोझो गरी पुर्याउने अरियो अठङ्गीको मग्गो, आर्य अष्टाङ्गिक 8वटा अङ्गले युक्त भएको परिपूर्ण भएको अति उत्तम अद्वितीय मार्ग हो। जब शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्गको अभ्यास पुरा हुन्छ, हो तो व्यक्तिले निरोध सत्य सम्पूर्ण दुःख निभेको समाप्त भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्छ। जब उपदेश गरिदिने मान्छे नै भएनन् भनी कहाँबाट के आचरण गर्ने? त लोकमा कल्याण मित्रको बहुत खाँचो छ, बहुत ठुलो आवश्यकता छ।
यदि शास्ता उत्पन्न नभएको समयकालमा आचरण गर्छु भनेर के आचरण गर्ने? के आचरण गर्ने? शासन सिद्धेर फेरि मान्छे भएर मनुष्य भएर जन्मियो भने पनि के आचरण गर्ने? पुण्य के हो, अपुण्य के हो, पाप के हो, मान्छेलाई थाहा त हुँदैन। आज हाम्रा श्रद्धेय उपसङ्घ नायक महास्तवीरले बडा कल्याणकारी अति नै उपयुक्त उपदेश गरिदिनु भयो। मान्छेले काट्नलाई पनि धर्म सम्झेका हुन्छन्, मान्छेले झुटा कुरा बोल्न पनि धर्मै सम्झेका छन्, मान्छेले अर्काको सामान चोर्नु पनि धर्म सम्झेका छन्, मान्छेले नराम्रो व्याभिचार गर्नु पनि धर्म सम्झेका छन्। यहाँसम्म कि कुनै पनि आज पूजा बिहा उत्सव कुनै मेला उत्सवमा पनि आफ्नो बुद्धि विलास हुने, धन सम्पत्ति नाश भएर आफ्नो समाजमा कुनै प्रतिष्ठा नहुने, जाँड रक्सी अफिम गाँजाको सेवन गर्नु पनि धर्म सम्झेका हुन्छन्। त प्राणीलाई कहाँबाट सुख हुने? इम्पोसिबल। सुखको नाममा नाम मात्र हुन्छ सुख, मनमा अलिकति पनि सुख हुँदैन, शरीरमा अलिकता पनि सुख हुँदैन। त हो यो धर्म कसले उपदेश गर्छ त भन्दा केवल एक शास्ता लोकमा उत्पन्न भएको समयमा मात्र सुन्न पाइन्छ। त भगवान उत्पन्न नभएको बेलामा, शासन नभएको कालमा जति नै आचरण गर्छु भने पनि त्यो आचरण सही सत्य आचरण हुन बहुतै दुर्लभ छ, बहुत कठिन छ। त शासन सिद्धेर फेरि मान्छे भइयो भने पनि अब शासन त छैन, शील छैन, समाधिको अभ्यास छैन, प्रज्ञा कुरै नगर्नुस्। त कसरी चाहिँ मुक्त हुने, कसरी सुख हुन्छ? त यो त बहुत ठुलो भाग्य हो तपाईँ हाम्रो कि शासनकालमा जन्म लिन पायौँ। त्यसमाथि पनि सद्धम्म सवर्ण अति दुर्लभम भन्ने चतुरार्य सत्य आर्य अष्टाङ्गिक मार्गको सही सत्य उपदेश सुन्ने सु अवसर प्राप्त गर्यौँ। त यो समयमा पनि एक मार्ग एक फल प्राप्त गर्न सकिएन। तर अहिले पनि दिलो जान लगाएर कोसिस गरिएन, मेहनत गरिएन भने त मनुष्य जीवनको कुनै सार हुनेवाला छैन। त सज्जन वर्ग योगीहरू हो, समयको खूब सदुपयोग गर्नुहोस्, मौकामा हीरा फोर्नुहोस्, मन बाहिर नजाओस्, आश्वास प्रश्वासमा होस्, बनिरहोस्। बहुत भाग्यले, बहुत ठुलो पुण्यले शासनमा मनुष्य भएर जन्म नपाइएको छ। त यो जीवनको खूब लाभ उठाउनुहोस्। त यो हो सत्पुरुषहरूको सत्सङ्गतको लाभ, सत्पुरुषहरूको सत्सङ्गतको फाइदा, नाफा, प्रॉफिट। त खूब लाभ उठाउनुहोस्। दुर्जनहरूसँग फेला परियो भने त चुण्डम विचुण्डम, झरम झुरुम हुने हो। 80 हात माथिबाट खसे जस्तै तल पुग्दाखेरि सबै धुलो पिठो, 4 अपाय दुर्गतिमा पतन हुने कार्य मात्र हुन्छन्। त अहिले यो शासनकालको
मौकाको खूब सदुपयोग गर्नुहोस्। सज्जन सत्पुरुषहरूसँगको सत्सङ्गतले कहाँसम्म कल्याण हुन्छ त भन्दा अन्तिम भन्नुपर्दा सब दुःख पमुच्यते, सम्पूर्ण दुःखबाट छुटकारा भइन्छ। त होस् बनाइराख्नुहोस्। मन बाहिर नजाओस्। निरन्तर आफ्नो काय भन्ने शरीरमा होस्, बनाइराख्नुहोस्।